के तपाईसँग पनि पुरानो फोटो छ तर क्लियर छैन? कसरी यस्तो फोटोलाई यस्तो बनाउने? आज म आइफोन युजर वा एन्ड्रोइड युजर दुवैले चलाउन मिल्ने यस्तो एप भन्न गइरहेको छु जसबाट पुरानो ब्लर फोटोलाई एचडी क्वालिटीमा सेभ गर्न सक्नुहुनेछ र विभिन्न सोशल मिडियामा अपलोड गर्न सक्नुहुनेछ। भिडियोलाई कतै पनि स्किप नगरी पुरै हेर्नु होला र लाइक पनि गर्नु होला अनि यस्तै भिडियोहरू हेर्न मन छ भने च्यानललाई सब्स्क्राइब पनि गर्नु होला। अब हामी आजको भिडियोतर्फ लाग्छौँ। सुरुमा आफ्नो मोबाइलमा रहेको प्ले स्टोर एप खोल्नुहोस् र यहाँ माथिपट्टि रहेको सर्च बारमा गएर रेमिनी लेखेर सर्च गर्नुहोस्। हेर्न सक्नुहुनेछ यहाँ रेमिनीको लोगो आइसकेको छ। अब यो एपलाई इन्स्टल गर्नुहोस्। अब हेर्न सक्नुहुन्छ साथीहरू हाम्रो रेमिनी एप इन्स्टल भइसकेको छ। अब यो एपलाई खोल्नुहोस्। यो केही टाइम लाग्न सक्छ। अब हेर्न सक्नुहुन्छ यहाँ तलपट्टि गेट स्टार्टेड भनेर अप्सन आएको छ। यो अप्सनलाई क्लिक गर्नुहोस् र अब यहाँ क्वेसन सोधेको छ व्हाट ब्रिङ्स यु रेमिनी भनेर यो क्वेसन सोधेको छ। अब यो हजुरले एन्सर दिन नि सक्नुहुनेछ अथवा यहाँ माथिपट्टि रहेको स्किप भन्ने अप्सनमा क्लिक गरेर स्किप पनि गर्न सक्नुहुनेछ। मैले यहाँ स्किप गरेको छु। अब यहाँ तलपट्टि रहेको एरोमा क्लिक गर्नुहोस्, फेरि पनि क्लिक गर्नुहोस्, फेरि एकचोटि क्लिक गर्नुहोस्। अब हेर्न सक्नुहुन्छ यहाँ माथिपट्टि एरो आएको छ। अब यसलाई क्लिक गर्नुहोस्। अब क्रस गर्नुहोस्। अब यहाँ ट्राई इट विथ योर फोटोज भनेको छ। अब यसमा गिभ एक्सेस टु फोटोज भनेको छ। यहाँ तलपट्टि अप्सन छ। यो अप्सनलाई क्लिक गर्नुहोस् र अलो फुल एक्सेस गर्नुहोस्। यो नोटिफिकेसन सेन्ड गर्छु भनेको छ। यसलाई अब हजुरले अलो पनि गर्न सक्नुहुनेछ अथवा डन्ट अलो पनि गर्न सक्नुहुनेछ। मैले डन्ट अलो गरिरहेको छु। अब हेर्न सक्नुहुन्छ यहाँ हाम्रो रेमिनीको इन्टरफेस आइसकेको छ र अब हजुर कुन फोटोलाई त्यो क्लियर गर्न चाहनुहुन्छ त्यो फोटो चुज गर्नुहोस्। जस्तो म यो फोटोलाई क्लियर गर्न चाहन्छु, मैले यसलाई चुज गरेको छु। अब यसलाई इन्हान्स भन्ने अप्सनमा क्लिक गर्नुहोस्। हेर्न सक्नुहुन्छ यहाँ अपलोडिङ द फोटो भनेर आइरहेको छ। यो केही समय लाग्न सक्छ यो नेटको कारणले गर्दा। ल साथीहरू अब हेर्न सक्नुहुन्छ यहाँ हाम्रो फोटो आइसकेको छ यो क्वालिटी अपडेट भएर। अब हेर्न सक्नुहुन्छ क्वालिटी हजुर पहिला बिफोरमा यस्तो छ र अहिले हेर्न सक्नुहुन्छ यो रेमिनी एपको प्रयोगले यो आफ्टरमा यस्तो भइसकेको छ। कति क्लियर आइसकेको छ। हेर्न सक्नुहुन्छ बिफोर आफ्टर हेर्न सक्नुहुन्छ कति राम्रो क्वालिटीमा यसले चेन्ज गरिदिइसकेको छ र हजुरहरू पनि यस्तै गरी पुरानो फोटोहरूलाई चेन्ज गर्न सक्नुहुनेछ यो एपको माध्यमबाट। अब साथीहरू यो फोटो सेभ गर्नको लागि यो माथिपट्टि रहेको डाउनलोड अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्नुहोस् र हेर्न सक्नुहुन्छ यहाँ 2x मा सिलेक्ट गरेको छ। 2x मा सिलेक्ट गरेर हामीले सेभ गर्न सक्दैनौँ। त्यही भएर अब यतापट्टि साइडमा रहेको 1x मा सिलेक्ट गरेर सेभ वाच एन्ड एड भनेर भनेको छ। हामीले एउटा एड हेर्नुपर्ने हुन्छ यो सेभ गर्नको लागि र यसमा सेभ भन्ने अप्सनमा क्लिक गर्नुहोस् र अब एउटा यहाँ भिडियो चल्दैछ। यो भिडियो पुरा भइसकेपछि बल्ल यो सेभ हुनेछ। अब हेर्न सक्नुहुनेछ साथीहरू यो हाम्रो भिडियो पुरै प्ले भइसकेको छ र यहाँ माथिपट्टि क्रस भन्ने आइकन पनि आइसकेको छ। अब यो आइकनमा क्लिक गर्नुहोस् र यो लोडिङ हुँदैछ। ल अब हेर्नुहोस् हाम्रो यो सेभ इन ग्यालेरी भनेर आइसकेको छ र यो फोटो हाम्रो ग्यालेरीमा गएर सेभ भइसकेको छ। अब यस्तै गरी अब हजुरले पनि आफ्नो पुरानो फोटोलाई एचडी क्वालिटीमा सेभ गर्न सक्नुहुनेछ। पुरा भिडियो हेरिदिनु भएकोमा धन्यवाद र अझै पनि यस्तै भिडियोहरू हेर्न मन छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि बेल नोटिफिकेसन अन गर्नुहोला। थ्याङ्क्स फर वाचिङ।